म सञ्जीव मोथे अखिल भारतीय नेपाली अनुसूचित जाति संघ केन्द्र समिति भाइस प्रेसिडेन्ट है उसरी नै यहाँ हुनुहुन्छ रमेश मोथे सेन्ट्रल कमिटी मूल सचिव वहाँ हुनुहुन्छ वीरेन्द्र रसाइली ज्यू वहाँ सिलगढी शाखाका सचिव हुनुहुन्छ अनि उसरी नै यहाँ हाम्रा भाइ विशाल विश्वकर्म वहाँ सेन्ट्रल कमिटी स्टडी फोरमका एक मेम्बर हुनुहुन्छ है र सर्वप्रथम तपाईँ मिडियाकर्मीहरूलाई आज हाम्रो यसरी एउटा आएको डेलिगेसन टिमलाई बाइट लिनु आइदिनु भएकोमा धन्यवाद चढाउँदै है र विशेष गरी यो धेरै दिनदेखि केन्द्र समितिले एउटा दार्जिलिङ जिटिए रिजनमा एउटा मुहिम छोडेको थियो त्यो के भन्नुहुन्छ भने यो जति पनि जिटिए रिजनभरि रहेका प्राइमेरी होस् सेकेन्डरी होस् या हायर सेकेन्डरी स्कुल होस् त्यसमा गभर्मेन्टले दिएको नर्म्स अनुसार रोस्टर मेन्टेन भएको छ कि छैन र यदि रोस्टर मेन्टेन भएको छ भने हाम्रो मान्छेले यसमा नियुक्ति पाएको छ कि छैन त्यो विषयमा हामी प्रायः प्रायः स्कुलहरू घुम्दै आएको थियौँ र आज हामी यहाँ गोरुबथान जुद्धवीर हाई स्कुलमा आएका छौँ त्यही विषयमा कुरा गर्नको निम्ति है र यहाँ आएर हामीले बुझ्न पाउँदाखेरि उहाँले एउटा गर्वको कुरो भनौँ पाहाडमा उहाँले यो 100 पोइन्ट रोस्टरलाई मेन्टेन गर्नु हुँदै रहेछ तर त्यहाँ एउटा कुरो के पायो भने जुन विगतमा 313 को जुन अपोइन्टमेन्ट भयो नियुक्ति पायो है त्यसमा हाम्रो 3 जना हाम्रो नानीहरूले बहिनी भाइहरूले जो हाम्रो एससीबाट पढेका नानीहरूले पाउनुपर्ने थियो त्यसमा उहाँले इन्टरभ्यू बसिसक्नु भएको रहेछ र त्यो इन्टरभ्यूमा 2 जनाले नियुक्ति पाउनु भए है र 3 जनालाई अहिले पनि स्ट्यान्ड बाईमा राखेको हामीले जान्नमा आयो र त्यो हामीले बुझ्यो हेडमास्टरसित बस्यो बात गर्दाखेरि उहाँले यो बताउनु भयो कि यो कोभिडको समयले गर्दा स्कुल बन्द भयो है यो बन्दको अवधिले गर्दा उहाँहरूलाई नियुक्ति दिन हामीले सकेनौँ र उहाँहरूले अलरेडी इन्टरभ्यू बसिसक्नु भएको छ उहाँहरूको भेरिफिकेसन भइसकेको रहेछ र आउने दिनमा कुनै पनि तरिकाले हुन्छ उहाँहरूलाई हामी नियुक्ति दिन्छौँ भन्ने एउटा आश्वासन पाएका छौँ र हामी सम्पूर्ण यो जति पनि स्कुल होस् या कुनै पनि दलहरू होस् उहाँलाई हामी यही नै भन्न चाहन्छौँ तपाईँले जति पनि नियुक्तिहरू लिनुहुन्छ काइन्डली हामी रिक्वेस्ट गर्छौँ केन्द्र समितिको तर्फबाट तपाईँहरूले गभर्मेन्ट नर्म्स अनुसारले गरिदिनुहोस् जहाँ हाम्रो यो 3 नेपाली अनुसूचित जाति कामी दमाई सार्कीका पढेका भाइ बहिनीहरूले पनि नियुक्ति पाओस् उहाँहरू डिप्राइभ हुन नपरोस् भन्ने कुरो पनि आज हामीले राख्यो र यो 313 हिजोको दिनमा कुन प्रकारले है गभर्मेन्ट नर्म्सलाई फलो गर्यो गरेन यसको टेक्निकल कुरो केहरू छ है त्यो हाम्रो सङ्घका मूल सचिव रमेश मोथेज्यूले तपाईँहरूलाई राख्नुहुनेछ धन्यवाद आज हामी दार्जिलिङ अखिल भारतीय नेपाली अनुसूचित सेन्ट्रल कमिटी लगायत हाम्रो अघि प्रेसिडेन्ट साहबले प्रायः प्रायः कुराहरू त स्पष्टीकरण गरिदिनु भयो र आज हामी गोरुबथानको जुद्धवीर हायर सेकेन्डरी स्कुलमा आएर हाम्रो डेलिगेसन टिम सम्बोधन गर्नुभयो हाम्रो भाइस प्रेसिडेन्ट साहबले र आज हामी उहाँ हेडमास्टरलाई भेट्यौँ र यो प्रायः प्रायः सेन्ट्रल कमिटी र लगायत हाम्रो शाखा प्रशाखाले यो मुहिम नभनेको 3-4 वर्षदेखि छेडेको थियो कि हायर सेकेन्डरी प्राइमेरी स्कुलमा हाम्रो पहिलादेखि नै एउटा थातीमा रहेको केस भन्छ नि भ्याकेन्सिसको केस ब्याकलगको केस र यसरी नै हामीले एउटा मुहिममा के चाल पायो भन्दा चाहिँ हरेक स्कुलमा चाहिँ रोस्टर कतिवटा स्कुलमा रोस्टर मेन्टेन गरेको रहेछ कतिवटामा कन्भर्जनको कामहरू भइरहेको छ र आज एउटा एकदमै राम्रो कुरा के लाग्यो भन्दाखेरि हाम्रो प्रेसिडेन्ट साहबले भन्नुभयो कि यता जुदीबिर हाई स्कुलमा चाहिँ उहाँहरूले एउटा रोस्टर सिस्टम हुन्छ ब्याकवर्ड क्लासेस वेलफेयर डिपार्टमेन्टले एउटा रोस्टर सिस्टमको एउटा रोस्टर प्याटर्न भन्छ त्यसलाई एकदमै फलो गर्नुभएको रहेछ भर्खरै उहाँले पनि भन्नुभयो कि सबै रोस्टर मेन्टेनमा अहिले हाम्रो 3 भेकेन्ट रहेछ एससीको पोस्ट भेकेन्ट रहेछ भर्खर अप्रुभ भएर आएको रहेछ माथि हायर अथोरिटीबाट चाहिँ कि 3 एससी भेकेन्ट पोस्ट चाहिँ अप्रुभ भएर आएको रहेछ र एकदमै राम्रो मेन्टेन भएको रहेछ र कतिवटा दुःख लाग्दो कुराहरू चाहिँ कतिवटा स्कुलमा यता गोरुबथानमा पनि कतिवटा रोस्टर हामीले अरू सोर्स इन्फर्मेसन चाहियो कि गोरुबथानमा पनि कतिवटा स्कुलमा रोस्टर मेन्टेनेन्स भएको रहेछ र एसीहरूलाई अलिकति प्रताडित गर्ने कामहरू भइरहेको रहेछ र खुसीको कुरा यता चाहिँ एकदमै यो स्कुलमा जहाँ हामी स्कुलमा छ जुद्धवीर हाई स्कुलमा चाहिँ रोस्टर मेन्टेनेन्स चाहिँ 3 चाहिँ भेकेन्ट रहेछ र जुन 313 छोडिएको थियो हाम्रो कतिजना यता भेरिफिकेसन भएको थियो भेरिफिकेसन 313 भेरिफिकेसन भोलिन्टियर टिचरको कतिवटा टेक्निकलिटिजहरू भन्दाखेरि लामो हुन्छ तर भ्याकेन्सीमा चाहिँ 3 छोडिएको थियो एकदमै लेजिटिमेट भेरिफिकेसन भएको थियो त्यसमा र 3 चाहिँ अब 3 चाहिँ हाम्रो एससीहरूको हुनैपर्छ भनेर आएको र हामीले एउटा पोजिटिभ राखेको छ कि एससीको भ्याकेन्ट राखेकै छ र त्यसलाई अब हामीले मेमोरेन्डम आज हामीले डेपुटेसन दिँदाखेरि के छ भन्दा सेड्युल कास्टको एउटा हाम्रो एक्ट हुन्छ सेड्युल कास्ट एन्ड सेड्युल ट्राइब भ्याकेन्सी
भ्याकेन्सिज इन पोस्ट एक्ट भ्याकेन्सी एउटा एक्ट हुन्छ भ्याकेन्सीको बङ्गालको एउटा आयन हो तपाईँको रोस्टरको पनि एउटा सिस्टम छ त्यसमा पनि रोस्टर मेन्टेनेन्स गर्छ त्यो आयनमा के भनेको छ भन्दाखेरि चाहिँ सेक्सन फोरमा के भन्छ भन्दा डाइरेक्ट रिक्रुटमेन्ट अफ एससी 22% एउटा फलो गर्नुपर्छ 22% एउटा त्यो आयनमा भनेको छ सेक्सन फोरले त्यो भन्छ र त्यसमा पनि आज हामीले त्यो पोइन्ट हाइलाइट गरिदिएको छ कि अब फेरि पनि यो पोस्ट त्यो एससीको भ्याकेन्सी चाहिँ त्यो भायोलेट नहोस् भनेर हुन त यता भायोलेट हुँदैन भने उहाँले एकदमै क्लियर एउटा मेसेज दिनुभयो कि अब पहिला जुन 313 छोडेको थियो त्यो चाहिँ अब हुन्छ र त्योलाई डिरिजर्भ र कतिवटामा र अर्को सेक्सन 6 के भन्छ त्यो पनि हामीले आज एकदमै हाइलाइट र अन्डरलाइन गरेको थियो चाहिँ सेक्सन 6 चाहिँ डिरिजर्भ एससीको चाहिँ डिरिजर्भ गर्नु पाउँदैन यो कतिवटा चिजहरू डिरिजर्भहरू पनि भइरहेको छ हाम्रोमा कम्प्लेन प्राय आउँछ महिनामा 2-3 कम्प्लेन आउँछ कतिवटा हाई स्कुलमा त्यो मेन्टेन भएको छ र हुन त आयन ब्रेक भइरहेकै छ हाम्रो जिटिए क्षेत्रमा र डिरिजर्भ हुने कोसिस चाहिँ भएको हुनु हुँदैन र त्यो आयनमा भनेको छ डिरिजर्भ त्यसमा अफेन्सेसहरू पनि बताएको छ त्यो एक्टमा एसटी एससी रिजर्भेसन पोस्ट एक्ट भ्याकेन्सी एक्ट 19 त्यसमा चाहिँ डिरिजर्भ हुनु पर्ने र आज हाम्रो जुदीबिर हाई स्कुलको हेडमास्टरले भन्नुभएको छ कि 3 चाहिँ एकदमै क्लियर भ्याकेन्सी छ इन्ट्याक्ट छ त्यसलाई छुने कोसिस भएको छैन र तपाईँ जति नै 313 उहाँ आज हाम्रो प्रेसिडेन्ट भयो कि त्यो छुने कोसिस हुँदैन र हाम्रो एससी हेर्ने अब हालैको दिनमा हाम्रो एससीहरूलाई नै त्यसमा लिन्छ र त्यसमा केही छेडखानी हुँदैन भन्नुभएको छ र अर्को कुरा हालैमा अब पाहाडमा जुन यो अपोइन्टमेन्ट हुँदैछ त्यो पनि म सबलाई आह्वान गर्छु कि एकदमै लेजिटिमेट हाम्रो एससीहरूको चाहिँ एकदमै लेजिटिमेट वेमा होस् आयनलाई निहालेर हेरोस् आयन फलो गरेको हुनुपर्छ हाम्रो भ्याकेन्सिजहरू रिक्रुटमेन्ट डाइरेक्ट हुनुपर्छ भनेर यो हामी अहिले गभर्मेन्टलाई पनि त्यही आह्वान गर्छ कि रिक्रुटमेन्ट चाहिँ एकदमै आयन मुताबिक ल मुताबिक भएको हुनुपर्छ हाम्रो भ्याकेन्सिजहरू यति ब्याकलग अफ भ्याकेन्सिजहरू छ यो त अब बारम्बार हरेक प्रेस बाइटमा हाम्रो यो एउटा इस्युजै छ एउटा हाम्रो कार्यप्रणालीमै छ कि यो ब्याकलग अफ केसेस चाहिँ हुनुपर्छ र एकदमै आज हामीले हेडमास्टर जुदोपुर हाई स्कुलको हेडमास्टर एकदमै पोजिटिभ मेसेज पाएको छ कि उहाँहरूको छोडेकै छ एससीहरूको छ त्यसलाई छुनु पाउँदैन कसले पनि छुनु पाउँदैन र उहाँहरूको एकदमै नियुक्ति हुनुपर्छ र फिटको जसले चाहिँ पहिला भेरिफिकेसन भएको छ जसको भेरिफिकेसन भएको छ तर 300 छोडियो उहाँहरूको एकदमै हुनुपर्छ र अब्जर्भ उहाँहरू पनि अब्जर्भ हुनुपर्छ र उहाँहरूले एकदमै आश्वासन होइन एकदमै स्ट्रङ मेसेज दिनुभएको छ र पाहाडमा त अब यस्तोहरू भएको छ र म त्यसमा आज जाँदिनँ त्यसको लागि आएको होइन र यसरी नै पाहाडमा प्रायः हामी स्कुलतिर गएको छ कतिवटामा रोस्टर फलो भएको छ भ्याकेन्सी त्यति राखेको छ र अपोइन्टमेन्ट भएको छ र त्यसमा कतिवटा हामीले अब स्पेसल ड्राइभ हुनुपर्छ पनि हामीले भनेको छ र कतिवटा हामीले कन्सर्न अथोरिटी एजुकेसन डिपार्टमेन्ट मन्त्रालयतिर पनि दिल्लीको मन्त्रालयतिर पनि कामहरू गरिरहेकै छ र हाम्रो एससीहरूलाई अब हाम्रो एसोसिएसनको मूल मुद्दै त्यही हो कि एससीको हकको लागि हामी लडेको छ रिजर्भ सिट्सहरूलाई नकाटोस् यता भाइ भतिजावाद नहोस् भनेर यो कुराहरू कतिवटा हामीले राख्छ र एकदमै आज राम्रो मेसेज पाएँ कि हाम्रो छोडिएको 313 छोडिएको चाहिँ हामी एकदमै त्यसलाई पनि अझै हामी चेक गर्छ सबै स्कुलमा हामी चेक गर्दैछ कि के चाहिँ हाम्रो चिज हाम्रो जुन हक छ जुन यो रोस्टर मेन्टेनेन्स आयनहरू चाहिँ एकदमै नहोस् किनभने त्यो अफेन्स पनि हो भनेर हामीले सबलाई भनिदिइसकेको छ आज त्यही पोइन्टहरू पनि गरेको छ र यता चाहिँ एकदमै पोजिटिभ रोस्टर मेन्टेन रोस्टर सिस्टमको रेजिस्टर मेन्टेन भएको रहेछ र हाम्रो छोडिएको शिक्षिकाको नियुक्ति एकदमै राम्रो हुनुपर्छ र आउँदो दिनमा चाहिँ हामी भन्छ कि हामीलाई पनि अलिकति अहिलित हुने काम नहोस् त्यसको लागि हामी पनि त्यसै बसेको छैन र हामीले एउटा डेपुटेसन आज दिएको छौँ त्यो डेपुटेसनमा के छ भन्दाखेरि चाहिँ हाम्रो पहिलाको जुन चाहिँ यो 313 जुन चाहिँ छ त्यसमा चाहिँ तपाईँको 5 भ्याकेन्सी एससीको थिएछ यहाँनिर त्यो 5 भ्याकेन्सीमा चाहिँ अलरेडी 2 चाहिँ अलरेडी यहाँनिर अपोइन्टमेन्ट भइसकेको छ र 3 जुन चाहिँ छ त्यो चाहिँ कोभिडको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले त्यो भ्याकेन्सीलाई चाहिँ फुलफिल गर्न सक्नु भएको रहेन रहेछ र यो 3 जुन चाहिँ क्यान्डिडेट छ उहाँहरूको पनि अब चाहिँ आउने दिनमा चाहिँ कुन चाहिँ हिसाबले चाहिँ हेडमास्टरले चाहिँ यसलाई चाहिँ न्याय दिलाउनुहुन्छ भनेर चाहिँ हामीले उहाँहरूलाई प्रश्न राख्दाखेरि चाहिँ उहाँले भन्नुभयो हामी यसमा चाहिँ एकदम चिन्तन मनन गरेर छिटोभन्दा छिटो यसमा अपोइन्टमेन्टको हामी व्यवस्था गर्छौँ र भोलिन्टियर्स हिसाबमा पनि उहाँहरूलाई हामीले लिएर आउँछौँ भने उहाँले एउटा आश्वासन दिनुभयो अन्त अर्को कुरा के छ भन्दाखेरि यो रोस्टर मेन्टेन जुन चाहिँ हामीले 100% रोस्टर जुन चाहिँ छ हौ त्यसको कुरा गर्दैछौँ यो चाहिँ तपाईँको भोलिन्टियर टिचर्सहरूमा पनि यसलाई फलो हुनुपर्छ जस्तो चाहिँ हामीलाई लाग्छ किनकि भोलिन्टियर टिचर्सहरूमा बेसी जस्तो हामीले हाम्रो एससी जति पनि
पनि क्यान्डिडेट्सहरु छ उहाँहरुको एउटा नै कुरा आको छ अहिले सम्म हामीमा है जहिले पनि हाम्रो अफिसमा यही कुरा आउँछ कि भोलिन्टियर्समा हामीलाई एकदमै अवहेलना गरेको छ र भोलिन्टियर्समा हामी हाम्रो त्यहाँनिर पोस्ट भ्याकेन्ट छ तर पनि भोलिन्टियर टिचर्समा हामीले आजको दिनमा नियुक्ति पाएको छैन भनेर एउटा हामीलाई अहिलेसम्म कम्प्लेन्सहरू आइरहेको छ र हामी यही भन्न चाहन्छौँ कि आउने दिनहरूमा जब जब पनि अपोइन्टमेन्टको कुरा आउँछ 100 पोइन्ट रोस्टर्सको कुरा जब आउँछ भने त्यो भोलिन्टियर टिचर्सहरूमा पनि त्यसको नियुक्तिको लागि काम भएको हुनुपर्छ भन्ने चाहिँ हामी यहाँबाट आह्वान गर्छौँ है र प्रेस मिडियालाई धन्यवाद दिँदै म जुदेवरी स्कुलको हेडमास्टरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँले हामीलाई समय दिनुभएको छ र आश्वासन दिनुभएको छ कि यो तिनजना जुन चाहिँ क्यान्डिडेट छ उहाँहरूको छिटोभन्दा छिटो नियुक्ति गरिदिने भन्ने हामी आश्वासन र आह्वान गर्छौँ धन्यवाद. Press the bell icon on the YouTube app and never miss another update.